अब चाहिँ हामी प्रिजर्भेसन एन्ड मेन्टेनेन्स अफ इन्डस्ट्रियल कल्चरको बारेमा हेरौँ. हाम्रो वर्किङ कल्चर भनेको चाहिँ त्यो कल्चर हो जुन चाहिँ हामी फ्रिक्वेन्टली युज गरिरहन्छौँ, त्यसलाई चाहिँ होइन. हामीले चाहिँ त्यसमा चाहिँ अनकन्टामिनेटेड कन्डिसन चाहिँ मेन्टेन गरिराख्नुपर्छ क्या. अब हामीले फ्रिक्वेन्टली युज गर्दाखेरि त्यसमा कन्टामिनेसनहरू भयो भने त बिग्रिन्छ नि त. त्यही भएर चाहिँ अनकन्टामिनेटेड कन्डिसन चाहिँ मेन्टेन गरिराख्नुपर्छ. अब चाहिँ हामी प्राइमरी स्टक कल्चरको कुरा गरौँ. प्राइमरी स्टक कल्चरमा चाहिँ हामीले माइक्रो अर्गनिजमलाई त्यसको लो साइकोलोजिकल एक्टिभिटीमा चाहिँ हामीले राख्छौँ. हामीसँग चाहिँ प्राइमरी स्टक कल्चर बनाउने जेनरल मेथडहरू के छ भन्दाखेरि होइन, पिरियडिक ट्रान्सफर एउटा मेथड भयो, ओएल ओभरले होइन, प्रिजर्भेसन इन सोइल, डेसिकेसन, लाइफोलाइजेसन, फ्रिज ड्राइङ गरेर पनि हामी प्राइमरी स्टक कल्चर राख्न सक्छौँ. लो टेम्परेचर युज गरेर पनि हामीले प्राइमरी स्टक कल्चर बनाएर हामी राख्न सक्छौँ. अब चाहिँ हामी पिरियडिक ट्रान्सफरको कुरा गरौँ. कसरी हामी पिरियडिक ट्रान्सफर गर्छौँ भन्दाखेरि, हामीले चाहिँ पिरियडिक ट्रान्सफर गर्नुभन्दा अगाडि फर्स्टमा हामीले होइन त्यो कल्चर र त्यो कल्चर मिडियम जसले चाहिँ त्यो माइक्रो अर्गनिजमको ग्रोथलाई अलिक स्लो सपोर्ट गर्छ त्यो कल्चर, अनि त्यहाँपछि हामीले टेम्परेचरहरू सेलेक्सन गर्नुपर्छ. त्यो हामीले युज गरेको मिडियमलाई माइक्रो अर्गनिजमलाई ढिलो खायो भने त अब त्यो स्ल्यान्डको जुन ट्रान्सफर पिरियड फ्रिक्वेन्सी छ नि त्यो त घट्ने भयो नि त, लामो समयसम्म टिक्ने भयो. जेनरली चाहिँ स्ल्यान्ड कल्चरहरू चाहिँ यो पिरियडिक ट्रान्सफर गर्नको लागि युज गरिन्छ. स्ल्यान्ड कल्चरहरू प्रिपेयर गरिसकेपछि हामीले चाहिँ त्यसलाई रेफ्रिजरेसन गरेर चाहिँ 2-6 महिनासम्म युज गर्न सक्छौँ. के हुन्छ भन्दाखेरि, जस्तै एउटा स्ल्यान्डमा हामीले कल्चर बनायौँ अनि त्यसलाई रेफ्रिजरेसन गरेर 2 महिनाको लागि राख्यौँ, लाइफ टाइम त्यसको 2 महिना मात्र. त्यहाँदेखि फेरि अर्को स्ल्यान्डमा चाहिँ हामीले सार्नुपर्छ क्या यसलाई, अनि फेरि अब फेरि 2 महिनापछि फेरि अर्को स्ल्यान्डमा सार्नु पऱ्यो भनेपछि यस्तो गर्दाखेरि चाहिँ कन्टामिनेसन भएर म्युटेसन हुने गर्ने चाहिँ चान्स हुन्छ. अर्को छ हाम्रो ओइल ओभरले मेथड. ओइल ओभरले मेथडमा चाहिँ के गरिन्छ भन्दाखेरि, हाम्रो स्ल्यान्ड कल्चरलाई चाहिँ स्ल्यान्ड कल्चरको माथि 1/2 इन्च जति चाहिँ मिनरल ओइलले त्यसलाई चाहिँ ढाकिन्छ क्या. भनेको त्यो खाली भागमा चाहिँ के गर्नुहुन्छ भन्दा मिनरल ओइल हालिन्छ क्या. के हुनुभयो भन्दाखेरि, अब त्यो मिनरल ओइलको कारणले त बाहिरदेखि कन्टामिनेसन हुन पाउने भएन, एउटा फाइदा त्यो भयो. अर्को फाइदा भनेको हामीले यो होइन ओइल ओभरले मेथड गरेर बनाएको स्ल्यान्ड कल्चरलाई हामीले युज गर्यौँ भने त्यो इन्युक्लिएटिङ लुप होइन छिराउँदा पनि अब त्यो सुरुमा त ओइलबाट पास हुन्छ अनि मात्र कल्चरमा जान्छ नि त, अनि त्यहाँबाट चाहिँ कन्टामिनेसनको रिस्क घट्ने भयो. अनि जति त्यो होइन जति हामीले छिराए पनि इन्युक्लिएटिङ लुप त्यो त क्लोज कन्डिसनमा मात्र छिर्ने भयो नि त, छिराउँदा फेरि त अब त्यो कन्डिसन त हुँदैन, त्यो ओइलले ढाकिरहेको हुन्छ. त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ लामो समयसम्म धेरैचोटिसम्म हामीले युज गर्न सक्छौँ. र जेनरली हामीले चाहिँ ओइल ओभरले मेथड गरेर चाहिँ 1 महिनादेखि 2 वर्षसम्म चाहिँ ब्याक्टेरिया माइक्रो अर्गनिजम्सहरूलाई हामीले प्रिजर्भ गरेर राख्न सक्छौँ. र यो ओइल ओभरले मेथडको एउटा चाहिँ लिमिटेसन छ, यो युज गरेर चाहिँ हामीले स्पोरुलेटिङ मोल्डहरूलाई चाहिँ हामीले प्रिजर्भेसन गरेर राख्न सक्दैनौँ, यो त्यसको लागि सुइटेबल हुँदैन. र हामी जेनरली चाहिँ ओइल ओभरले गर्नको लागि प्याराफिन, लिक्विड प्याराफिन युज गर्छौँ ओइल. यसलाई चाहिँ हामीले स्टेरिलाइजेसन गरिन्छ 180°C हट एयर ओभनमा, अनि त्यहाँदेखि हालिन्छ त्यो स्ल्यान्डमा. अर्को छ हाम्रो लाइफोलाइजेसन. यो लाइफोलाइजेसन भनेको, अघि मैले मिस्टेक भन्छु, लाइफोलाइजेसन भनेको चाहिँ हाम्रो फ्रिज ड्राइङ हो क्या. होइन, के गरिन्छ भन्दाखेरि माइक्रो अर्गनिजमलाई चाहिँ फ्रिज ड्राइङ गरिन्छ क्या. भ्याकुम कन्डिसन लगभग 200 μmHg प्रेसर मेन्टेन गरेर चाहिँ -60°C-70°C चाहिँ फ्रिज ड्राइङ गरेर माइक्रो अर्गनिजम्सलाई चाहिँ ड्राई बनाइन्छ. यसलाई चाहिँ अक्सिजन नेचुरल ग्यास फ्लेम युज गरेर चाहिँ सिलिङ गरेर चाहिँ राख्न सकिन्छ. अब यो फ्रिज ड्राइङ गर्नुभन्दा अगाडि चाहिँ पहिला चाहिँ सस्पेन्सन प्रिपरेसन गरिन्छ क्या. माइक्रो अर्गनिजमलाई सस्पेन्सनमा डुबाइन्छ. के गरिन्छ भन्दा फेरि प्रोटेक्टिभ मिडियाहरूको सस्पेन्सन, जस्तै बोबिन सेरम, सुगर कन्टेनिङ मिडियाहरू प्रिपेयर गरिन्छ. माइक्रो अर्गनिजमलाई त्यो मिडियामा सस्पेन्सन डुबाएर राखिन्छ, अनि त्यहाँपछि चाहिँ थिक माइक्रो अर्गनिजमको पेस्ट बनाएर, स्लरी बनाएर चाहिँ त्यसलाई चाहिँ फ्रिज ड्राइङ गरिन्छ. अनि यसरी चाहिँ अनि त्यसलाई पछि प्याकिङ गरेर राख्ने, अनि यसरी गरेको माइक्रो अर्गनिजमको लाइफ चाहिँ 30 वर्षभन्दा बढी हुन्छ. यसरी चाहिँ हामीले 30 वर्षभन्दा बढी इयरसम्म चाहिँ हामीले प्रिजर्भेसन गरेर राख्न सक्छौँ माइक्रो अर्गनिजम्सलाई. हो भनेको चाहिँ हामीले होइन सोइल प्रिजर्भेसन पनि गर्न सक्छौँ. के गरिन्छ भन्दाखेरि, सोइललाई चाहिँ हामीले होइन क्यारियर या ग्रोथ मिडियमको रूपमा पनि युज गर्न सकिन्छ. यदि क्यारियरको रूपमा हामीले सोइललाई युज गर्ने हो भने चाहिँ त्यसमा चाहिँ ब्याक्टेरिया र फङ्गल स्पोसिसको इनफ स्पोर हुनुपर्छ क्या. त्यो सुरुमा ब्याक्टेरिया र फङ्गीले इनफ स्पेस इनफ मात्रामा स्पोर प्रोडक्सन गरेपछि त्यसलाई चाहिँ स्टेराइल सोइलमा राखिन्छ, अनि त्यसलाई चाहिँ हट एयर ओभनमा होइन या ड्राइङ गरेर चाहिँ भ्याकुम ड्राइङ गरेर चाहिँ त्यसलाई स्टोर गरेर राखिन्छ. यसरी गर्दाखेरि चाहिँ हाम्रो यो सोइल चाहिँ क्यारियर मिडियमको रूपमा युज भयो. त्यसै गरी यदि वेट सोइलमा चाहिँ के गरिन्छ भन्दाखेरि फङ्गल ग्रोथहरू हुन्छ क्या. फङ्गल ग्रोथ भइसकेपछि त्यहाँ स्पोरुलेसनहरू हुन्छ.
हिलो टाइपको माटो होइन, त्यसमा चाहिँ फङ्गल ग्रोथ गराएर चाहिँ हामीले यसलाई प्राइमरी सेकेन्डरी वर्किङ स्टक कल्चरको रूपमा हामीले युज गर्न सक्छौँ। र त्यहाँ पछि अर्को हाम्रो युज अफ लो टेम्परेचर, हामीले लो टेम्परेचर युज गरेर पनि माइक्रो अर्ग्यानिजमलाई चाहिँ हामीले प्रिजर्भेसन गरेर राख्न सक्छौँ। अब यो लो टेम्परेचरमा एक्सपोज गर्नुभन्दा अगाडि पहिला माइक्रो अर्ग्यानिजमहरूलाई चाहिँ हामीले होइन क्रायो प्रोटेक्टेन्टको सस्पेन्सनमा चाहिँ एकछिन सस्पेन्ड हुनको लागि छोडिदिनुपर्छ। इनिसियल सुरुचोटि चाहिँ हामीले होइन 1 डिग्री सेल्सियस पर मिनटको रेटले चाहिँ माइक्रो अर्ग्यानिजमको टेम्परेचर घटाउँछु 20 डिग्री सेल्सियसमा, अनि त्यहाँदेखि चाहिँ ऱ्यापिडली हामी टेम्परेचर घटाएर चाहिँ 50-90 डिग्री सेल्सियसको टेम्परेचरमा चाहिँ माइक्रो अर्ग्यानिजमलाई राखिदिन्छु। अनि अब त्यो लिक्विड नाइट्रोजनहरू, लिक्विड कार्बन डाइअक्साइडहरू युज गरेर होइन त्यसरी हामीले वाट्टै टेम्परेचर घटाउँछौँ। अनि यसरी गरेको माइक्रो अर्ग्यानिजम चाहिँ त्यो चाहिँ पछिसम्म पनि होइन जबसम्म हामीले त्यो चिसो टेम्परेचर मेन्टेन गर्छौँ नि तबसम्म माइक्रो अर्ग्यानिजमको डेथ हुँदैन क्या। यसो गरेर चाहिँ हामीले वर्षौँसम्म 100 वर्षभन्दा बढी पनि हामीले गर्न सक्छौँ, तर कन्टिन्यू त्यो चिसो टेम्परेचर चाहिँ मेन्टेन गरिराख्नु पऱ्यो।